आज 2082 साल फागुन 1 गते हाम्रो यावासी ग्रुपको फेरि आज पनि क्याम्प फायर सुरु हुँदैछ। हाम्रो क्याम्प फायरको अर्गनाइजर होइन, हाम्रो डोनेटेड भन्छ कि डोनेसन गर्ने चाहिँ भन्छ। यहाँनिर यता फर्किन ढोले चाले यो यस्तो हुन्छ। हाम्रो रङ्ग भाइ पुरा खै के बोकेर चेन्ज गर्दै बस्दैछ। हाम्रो यहाँ दुईजना उ गर्दैछ। विष्णु भाइ जे छ हाम्रो विष्णु भाइ छ। मेरो भाइको यही नै मलाई साह्रो मनपर्छ। आजको आलु मकै पोलाई मकै फोटो सेसन तल हुँदैछ। हाम्रो भाइहरूको फोटो सेसन अर्को सर्च खाने मार्केट भन्छ। उता घरे राजको लिँदै गरे हात पखाल्नु सक्छ फोटो आउँदैन कुखुराको पनि ओके ओके एकदम खाइदे त किन चाहियो त भइगयो नि त किन उते राख्न उते माथि अनि मासु पकाउने हैन अदलस किन चाहियो कुखुरा चाहिँ केलाई केमा ए सब्जीलाई यो पोलेर खाने अरे अनि लसुन चाहिँ केमा हाल्नु सब्जी नबनाउनु हजुर त्यसको सब्जी चाहिँ त्यसको सब्जी खाने रे भाइ आज मासु म त धेरै भयो कि के भयो हैन गुन्द्रुक खाने बेलुका खानासँग चाहिँ गुन्द्रुक खाना खाने अरे अहिले चाहिँ छोडेर मात्रै मैले मात्रै एक लट चाहिँ खाएँ नि खानु चाहिँ तर अहिले फेरि मालले चाहिँ केटालाई सुताउँछ लाग्यो मालले सुताउँछ मालले सुताउने भयो क्यामेरा लानु पर्यो भनेको त भुँडी हेर्नु त गाहरू कत्रो हो भुँडी बब्बा के छ ब्रोहरूको हालखबर डाक्टर साहब यस्तै पो छ ओ डाक्टर साहब यस्तै पो छ के म अघि तन्केको अघि धेरै नखानु भनेको त्यही कारण क्या तेरिको डाक्टर साहब पनि यस्तै छ आज काका रेस्टमा हुनुहुन्छ अहिले क्याम्प फायरको लागि रेडी आज हाम्रो वान नाइट स्टेको क्याम्प फायर एकदम रेडीको साथ एकदम तयार भइरहेको छ। यता दाई हाम्रो अग्रज दाई दुईजना एकदम ह्यान्डसम हाम्रो ह्यान्सी ब्रोहरू यहाँ पुरा पकाइ बनाइमा एकदम तम तयार। एकजना हाम्रो यहाँ कमल टेन्ट हाउसका प्रोप्राइटर कमल शाह अदुवा पुरा अदुवाको अचारबाट पेस्ट बनाइराख्नु भएको छ।
अब यो तरिकाले अब आजदेखि चाहिँ हेर्नुहोस् ल यो अदुवाको पेस्ट हो यो रान हो कस्तो या कुखुरा डिपार्टमा हुनुहुन्छ यता डाइरेक्टर हुनुहुन्छ केन्द्र अधिकारी कुन्डमा यसरी हाँस्दै गरेको त्यसो गर्छ नि रञ्जन बाबु ठिक छ कस्तो कालो ओठ हो यो कुखुराको यार कुखुराको कालो ओठ रहेछ यार नन्द दाई हामी बन्दैछौँ हाम्रो कुखुरा बन्दैछ हामी बनाउने हो खाने हो नमस्ते या बच्ची भन्ने हाम्रो भनाइ छ हाम्रो विष्णु कहाँ जानु हो कालिज मार्न जाने भने त कालिज मार्न गएर जानु हो क्या कोही कहाँ हुनुहुन्छ ए ल्याइसक्यो अघि ऊ चाहिँ खोइ फेरि मार्नु गएको छ भाइ अब के छ यसमा गर्नुपर्ने ओके छैन भाइ आगो मारिदिनु है एकछिन मारिदिउँ यो खाली नराख्नु भनेर नि होइन अब छैन त अब के हाम्रो भाइहरूको कुखुरा पोला हेरौँ ए कालिज पोला एउटा हाँसेकै छ यो बाटो हात्ती त कहाँ हिँड्छ यो बाटो हात्ती हिँड्दाखेरि ठिक छ रमाइलो गर्नु आएको हजुर ठिकै छ यस्तै हो कहिले काहीँ यस्तै हो कसको आइफोन देखो ना गाइस
लोकल कुखुराको यात्रा यहाँ कस्तो हान्छ उनलाई हान्नु पर्ने केटाहरू यहाँनिर गेटी छाना खेल्दैछ अब भालुचोकको डर नथ्यो भालुचोकको डर नथ्यो म पनि बजाउँछु हरियोबटालाई हान्नु हामी ढुङ्गा उनी त्यो ढुङ्गा खोज्दै बस्नेहरू चाहिँ छिटो लाइनमा यतिसम्म चाहिँ हुन्छ ल समुराईले हान्दैछ बट्टारेको छ यस बट्टारेको यहाँबाट हामी पनि पहिलाको सिकारी हो यहाँ पर एउटा हामी पनि ढुकुरको आँखी भाउ झर्ने बेला लाइन चोर्नु मिलेन यहाँ तल दियो गफ गर्दै गर्दै अगाडि गएर मिलेन मैले खायो यता आउँछ नि यो बोतललाई भाइहरूले गेटेसले हान्दैछ डिपो सही सही लु हान्ने मेरो त खुट्टा छैन कति पाउने लाउनेले लगाउनेले चाहिँ कति पाउने सबै सबैले एक एक जसले पहिला लाउँछ त्यो ड्याङ लाउनु पर्छ त्योले पायो सबै यहाँ सुन सबैले पनि लाउनु पाउनुहुन्छ तर अब त्यसमा अब कने उयो हुँदै आउँछ क्या होइन हान्दै जाने कि जस्तै एकचोटि हान्यो एक सबैजनाले 5 जना भयो 5 जनाले हान्यो नि 2 जनाले लगायो 3 जना आउट भयो फेरि 2 जना लगायो 2 जनाले फेरि हान्छ त्यही त भनेको जो लाउँछ त्यसले चाहिँ उ गरेर लान्छ क्या ल्याउनु त 100 only 100 100 सही सही ल यहाँ चाहिँ यही होइन त्यस्तो ट्राई पाउँदैन हेर्न त्यो पर एकचोटि ट्राई त देऊ न त नि हान्नै नजानिँदो रहेछ 100 आजको कसको त्यो 50 मात्रै भयो 100 भइसक्यो त्यहाँ छैन हौ 50 रुपियाँ लिएर सही भनेर आजको डिले भएर ट्राई गर्दैछ यहाँ पर हेर्नुहोस् है नदेखिँदो पो रहेछ एकछिन नजिक हो लाइन हो यहाँ अहिले यता आएर लाग्छ यता हान्छ कि भन्ने डर दाना चाहिँ छैन नि त ला दाना झरेछ नि त त्यो त तानेको ताने गर्दा जान्छ क्या दाना चाहिँ कहाँ दाना कहाँ भेट्नु कहाँ झऱ्यो बेरी हुन्छ क्या बेरी कहाँ झऱ्यो कसको आँखा ती गयो उसको के झरीको अरे दानाहरू यत्रो बेरिङ हुन्छ सानो बेरिङ हुन्छ क्या निकाल्दिनु न सन्दीप भाइ होइन हुँदैन नि त्यस्तो हुँदैन कसको पालो म हान्नु ल सन्देह भाइले सुरु गर्यो एकछिन पाउनु दाजु आजको प्राइस भनेको 1000 1100 1100 1100 1200 1300 1400 आजको फर्स्ट प्राइस हो त पैसा चाहिँ अनि त्यो पैसा झर्नु परेन किन होइन रेडी धिमाले सिकार हान है लागो अमिर राईले हान्यो अमिर ढोलेले लाग्छ मेरो त लाग्छ मेरो त कन्फर्म हो क्या होइन नहान्दा पनि हुन्छ त्यतिकै पैसा दिँदा हुन्छ अमिर ढोलेले हान्यो कहाँ जानु डल्नु अलिकति बोतलमा यहाँबाट 100 रुपियाँ यहाँबाट आयो प्लस हो घुँडा टेकी भयो बुझ्नुभयो दुईजनाको प्लस हुँदैछ नि फेरि तपाईँको 1000 मा राजकुमारजी नि झन्डै लाग्यो यता
काकाले झन्डै झिक्किनु लाग्यो। भएको, यहाँ यो होइन नि काका उपर गर्दै हुनु पैसा दिनु। हाम्रो पालो कतै आउँछ फेरि एउटा 100 रुपियाँ। अब सबैले हानिसकेर नि पालो आउन लाग्यो होला नि त यस फेरि थप्यो है ल डिल एकछिन है डिल भाइले झन्डै लाग्यो भएन यो कृत्य गरेर ढाल्यो अब फेरि यो भएन रि हो रि भएको छ ए होइन उसले हालेको छैन दुईचोटि पैसा मागेर पनि हुन्छ तपाईँको पालो आयो नि यो पछाडि जसरी हाने पनि आफ्नो खुसी। बट्टारेको छ क्या पूर्णजङ आङदेमेले हान्न लागेको छ बोकेको रहेन रहेछ पूर्ण पहिला पहिला माछाले हामीले ढुकुर हान्दाखेरि नि त है ढुकुर हान्दाखेरि सालाको परेला आएको पट पट फुटाइन्थ्यो हामी 100 रुपियाँ हान्नु बजार सकिनु आँट्यो त। मिल्दैन सबैको छ भनेर कृष्ण कान्छाले हान्दैछ झन्डै लाग्यो झन्डै होइन आएको छैन ऊ देवेशको उसले हान्यो हो कि हानिसक्यो देवेशको दिएको छ नन्दु दाई भनेर ओ यता खोइ त्यो 1000 पुइन्ट त्यसो भने सबैको भनेपछि पुइन्ट हो अब त्यो कमलले हान्दैछ राई कमल कमलको सबै पुइन्ट पहिला देवेशको हामी नाम बोला देवेशको अरू कोही आउनु बिस्ताको पालो छ होइन म हान्दैन हुँदैन त्यस्तो पहिला पैसा भएको छैन आज म हान्दिनँ म हान्दिनँ त्यस्तो प्राइस पाउनु पैसा नलाउने हातले हान्नु छ अनि यहाँ उधारो केटी हान्दैछ नो प्राइस उधारो केटी हान्दैछ ल झन्डै लाग्यो मेरो पालो छ नि त त्यस्तो हुँदैन ढुङ्गा गोल हान्नुपर्छ क्या ल अब सम्भव आफैलाई हान्दैछ यो चाहिँ अब पहिलो पहिला चाहिँ अब ढुकुरको परेला आँखा फुटाउने मान्छे मै हो होइन अब त जसले लगा त्यसले लाने भयो नि त पैसा आइसक्यो त गोजीमा पैसा गोजीमा आइसक्यो कि पैसा पकाउन पाउँदैन स्प्राइट ल्याएको त्यो अर्को चाहिँ 100 रुपैयाँ खोइ त्यहाँ हालेको जसको चाहिँ पैसै छैन हिसाब खै अब त्यो त म त यो क्यामेराम्यान पऱ्यो हिसाबै नभएपछि झन्डै तपाईँ अन्तिम हो फेरि आइसक्यो अब यो पनि उधारै हो उधारै दुईजना उधारै छ है म तेस्रो हो नि फेरि म चाहिँ अलिअलि भनिरहेको छु है फेरि अर्को र डल्लो पारौँ न यस्तो सिधा ठ्याक्कै माथिबाट गएको छ नि दाइ नलागेको जाँड हो त्यस्तो हुँदैन हातले अब एकछिनमा हातले हान्ने छ अनि पालो आएको छैन यतिले हो तपाईँको त यतिले डेब्री चाहिँ अलिकति यता हान्नु त अब एकछिन अब यो पहिला यो सकौँ यो दोस्रो राउन्ड पनि उयो छ नि फेरि 500 रुपियाँ दिने हो दोस्रो राउन्ड सकिएन भने 500 ग्याटिसले हान्ने 100 हामी बेग्लै खेल्छौँ हामी हातले हान्दा पनि पाउने हातले हान्नेलाई 500 ग्याटिसले हान्नेलाई 100 पालो यार पहिलो
दोस्रो को पो सनी भाइ रुल्स राम्रो भन है त्यही त पहिला सक्यो दोस्रो मेरो पछाडि पो त तपाईँ त अनि उल्टोबाट हैन मेरो पछाडि हो क्या हाम्रो आउनु परेन पालो हाम्रो पालो जा भाइ लु अब ल सम्भव पैसा दे ल पैसा दे ल सन्जय दे ल अब दोस्रो राउन्ड सुरु 13 र मेरो भन्दा भन्दै दोस्रो राउन्ड ल जा का तपाईँको पालो आउँछ के नियम मेरो हो भने त पछाडि होइन हाम्रो हाम्रो पालो आउँछ होइन नि तपाईँ पालो रेड कार्ड छैन रेड कार्ड छैन सन्जय पछाडि मैले अघि हानेको हैन मलाई किन लगेको येलो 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 कार्ड येलो कार्ड देखाइसकेको छ ग्याजु चाहिँ ग्याजु नगर ग्याजु कोही ग्याजु गरेन फेरि ग्याजु फेरि गरेन रेखा सबै मेटाइसक्यो रेखा भन्नु है लाग्ने बेलामा रेखा गल्ती भन्दा सिकारी भएको छ नि हैन मलाई चाहिँ हान्नु अँ देव यता आउँछ यता यता त्यता आउँछ त को जिक्काजी हात त कहाँ पो त झन्डा लाग्यो झन्डा मुनिबाट हान्नु पाउँदैन सबभन्दा नजिक कसको हो मुनिबाट हुँदैन सबैभन्दा नजिक सबै नजिक नजिक जान्छ मेरो त ठ्याक्कै टुप्पो माथिबाट गयो त ठ्याक्कै ल फेरि अब हाम्रो आङ्देमे भाइलाई हान्दैछ अनि सु पहिला पहिला चाहिँ भेनालाई चाहिँ सुरो आङदेम्बे भन्थ्यो क्या ए अहिले चाहिँ आँखा अलिक कमजोर भएर त्यो देख्नु नि हुन्छ नि स्प्राइटको बोतल देख्दै हुन्छ नि पहिला चाहिँ सुरो आङदेम्बे भनेर चिन्थ्यो कि अहिले चाहिँ अब आँखाको प्रब्लम त्यो झन्डा लाग्यो झन्डा झन्डा होइन हौ यस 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 यो बोतल हानिरहेको छ अहिलेसम्म लडाएको छैन कसैले पनि उठ्नु भएको छैन आजको प्राइज भनेको कसैले लास्ट राउन्डमा कसैले लाएन भने यो पैसा एङ्करिङको हुन्छ फेरि ओ एङ्करिङ म पैसा लाउँदिन कि तर ल ल हुन्छ हुन्छ हो लगानी पे गर्न हुँदैन त्यो आयो है आयो हान है झन्डै लगा झन्डै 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 बाँकी हुनेलाई होइन अब यो रिटर्न पैसा लास्ट राउन्ड 3 राउन्डमा चाहिँ सिद्धिन्छ है पैसा भएपछि बनाइदैन मिस्टेक नहोस् है अब चाहिँ ओ झन्डै आँखामा त लाग्यो लु हुँदैन झन्डै लगा झन्डै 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 सिद्धियो सबैको पालो धनीले त लाउँदैन सबैको पालो सिद्धियो अब सिद्धिएपछि के गर्ने हो ल ल हान्ने यहाँ सिकाउँदैछ समूह भाइले यहाँ सिद्धे झन्डै लाग्यो झन्डै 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 होइन यसको राप आउँछ तातो आउँछ तातो पकाउँदैन कसैले पनि हो धुलोहरू झर नि त हेल्परले चाहिँ हो एकदम ठिक छ हजुर
प्याज ल्याउनु परबाट यसमा काटेर हाल्नु पर्दैन पहिला यो हाल्नु न छुरी त आज दिउँसो पनि देखेको छैन है मैले छुरी सेलाएपछि चाहिँ सेलाएपछि बरु पानी हाल्नु मिल्यो हुन्छ नि हजुर मसला भट्टे आयो हो यहाँ त हो भट्टेमा आएछ हौ यहाँ त हिउँ पर्दैछ है हिउँ पर्दैछ साथी हो हेर है रत खोलामा हिउँ पर्दैछ एक रात क्याम्प पारमा भाइहरू पुरा रमाइलो गर्दैछ आज बुढौली खालहरू चाहिँ थपरी मार्दैछ यता यी आजको दिन हो झन् रमाइलो आजको दिन हो झन् रमाइलो सक्यो कस्तो राम्रो जल्दा चाहिँ हुन्छ ल
अब एकछिन फेरि यता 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 यसले चाहिँ यताबाट यता एकछिन राप नाच्ने। हानिदिनु पर्छ ल हो यताबाट हालौँ फेरि एकछिन सबैले यही कुरा छैन भनिदेऊ न तिमी नै सहारा भनिदेऊ न तिमी नै सहारा 2 दिन माया लगाइदेऊ न के छ र 2 दिन माया लड़के तो मार ही देती होगी तो दिन में साह्रो न साह्रो भइसक्यो कुखुरा त आजको हाम्रो टेन्ट कोही निन्द्रा पुगाएर उठ्दैछ राजकुमार ठिक छ नि होइन ठिक छ दाजु खाएको पचाइयो खाएको पच्यो खाना खानु पनि हो यहाँ के गर्दैछ हजुर अब एकछिन खानुपर्छ अब भात खाएपछि सबै अल्छी गर्छ कि त्यही भएर नदिएको आजको बसाइ हाम्रो रतुवा खोलाको डिलमा छ। यी पारी हाम्रो टेन्ट छ। अब खानासाना सबै खाइसक्यौँ हामीहरू। रमाइलो एकछिन गरेर सुत्ने तर्खरमा छ, कोही सुत्ने लागि तर्खर गर्दैछ।
साथीहरू कोही आगो तापिराखेको छ। यस्तै छ है साथीहरू, 40 कटेसी रमाउला यही होला अब। ढुङ्गाको धारा धारामा देउता देउताकै संसारा डाँडा र खाडा हरियो घन देउराले बुझेर ढुङ्गाको धारा धारामा देउता देउताकै संसारा डाँडा र खाडा हरियो घन देउराले बुझेर खोइ अब त देउता पनि बेच्छन् वन जङ्गल पनि बेच्छन् देवी देउराली पनि बेच्छन् यही पाराले त मान्छेले मान्छेलाई पनि बेच्छन् बेचिसके बेचिसके हरे हरे धर्म कर्म गोजीमा राखी एउटा बेच्छन् पैसाको लागि आफ्नो बिरानो सबै छोडी जानु छ एक्लो पैसाकै लागि आफ्नो बिरानो सबै छोडी जानु छ एक्लो के भन्ने हाम्रो समय 10 मोहर महिनाको कमाइ हाम्रो युगको पानी राम्रो हाम्रो समय साँच्चै रमाइलो ए हाम्रो युगको पानी राम्रो हाम्रो समय साँच्चै रमाइलो सब उफ्रिँदा खाँदा गलेर यसरी सुँगुर सुत्नु थाल्यो। अनि निद्रा लाग्दैछ? घरको साह्रो याद आयो। यो अहिले आएको बाल्दिसक्नु सबै यहाँनिर कमलले के खाँदैछ? है के खाँदैछ? यहाँ खाँदै सुतेको छ। एक छोरी धेरै खायो अरे एक्सर्साइज गर्दैछ यहाँनिर। हामीले चाहिँ थोर खाएर खाएको यहाँनिर अघि अलिक नाइट बार सुरु भइसक्यो है। अघि अलिक थोरो रेड बुल खाएको भाइ रेड बुल यहाँ चाहिँ त्यो होइन हो कहाँ यो खाएको त स्याउ खाएको स्याउ स्याउ यसरी अलिक अर्को यहाँ सुतिसकेको छ, अर्को दुईजना। ओ कमल बोलाउँदैछ। मसन जस्तो राति उठेर फेरि मासु पोलेर खाँदैछ यहाँ हेर्नुहोस् है।
दाजु यो चाहिँ हो। दाजु यो चाहिँ हो, यो चाहिँ हाल्नु न यो चाहिँ हो। आम्मा अधिकाले त तानेर उता उयो झरिरहेको यसरी खोइ ओ यहाँ यहाँ यो चाहिँ यति मात्रै भनेर मलाई अलिक काट देऊ न कोही कागती खाइदिनु भइसक्यो मासुले मार्ने कोही सुतिरहेको छ यी सपना देख्दैछ ए सुतिरहेको छ सपना देखिरहेको छ पानीको छेउमा सन्ते हो सन्तेको बालेको एकदिन छ त सबै पोख्यो तिमी खाऊ न नि अब सकौँ नि घ्याम्बे पहिले पोखेको चाहिँ भाग खाऊ न पहिले पोखेको भाग खाऊ न हामीले चाहिँ खाएको अब फेरि हाल्ने अब यो सुकुटी चाहिँ खानु पर्छ अब घ्याम्पे हाल्ने खानु त खाउँछ त कलर पनि यो त जुसी हुन्छ नि पुरै कोही यता छ सुकुटी जस्तो बनाएको भन्छ यसरी कोही यता छ कोही यता छ